रोक्ने बेलामा ब्रेक हान्ने, ब्रेक यो ब्रेक हान्ने नि भयो, तलको माथिको हान्ने नि भयो। लाइक कमेन्ट र अर्को सब्सक्राइब दाजु, सब्सक्राइब हजुर सब्सक्राइब चाहिँ गरिदिनु। एकदमै कम्फर्टेबल छ बाइक। हो यार खत्रै रहेछ यो रुख चाहिँ, बवाल लाग्यो। नुक नुक हेर्न झैली हा देख्नु बर सुगर। हेलो गाइज नमस्ते अनि वेलकम ब्याक टु प्रवेश ब्लग्स। र आजको ब्लगमा हामी सुन्दर भाइ पनि छन् होइन। हेलो गाइज वेलकम टु ब्याक। हेलो गाइज वेलकम टु ब्याक। समझ रहे हो न। वेलकम ब्याक सुन्दर भाइ। अहिले चाहिँ हामीले नयाँ भिडियोहरू बनाउँदैछौँ। त्यो अस्तिको भ्लगहरू, त्यो खेतीपातीहरूको चाहिँ उयो चाहिँ हजुरहरूले हेरिदिनु भयो, एकदम रमाइलो लाग्यो। अहिले चाहिँ हामी अहिले नयाँ राम्रो बनाउँदैछौँ। तारतालको तालमा हजुरहरूले चाहिँ हामीलाई साथ दिनुभयो। अरू भन्दा नि अजय भण्डारी दाई लगायत अन्य साथीहरूले पनि यसमा एकदम खुसी लाग्यो। अहिले नयाँ बन्दैछ, यसको लागि पनि हजुरहरूले हेरिदिनु होला होइन। अहिले चाहिँ हामी वहाँ जाँदैछौँ तारतालको तालमा। सो गाइज अस्ति के थियो भन्दाखेरि जस राम्रो रेस्पोन्स आयो कि, सबै कुराहरू रियलिस्टिक भयो हाम्रो होइन। रोपाई पनि थियो अनि सबैजनाको रिएक्सन राम्रो थियो, अनि भिडियो चाहिँ सबैजनाले राम्रो छ, दामी छ भिडियो, अझै बनाऊ भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ आजको भ्लग चाहिँ हामी चाहिँ ताराताल भन्ने एउटा ताल छ यहाँ होइन, त्यो तालमा चाहिँ लोकल ठाउँ भएको हुनाले हामी त्यहाँ घुम्छौँ होइन। यही बाइक जुन अस्ति मैले भनेको थिएँ हजुरहरूलाई कि हामी यही बाइकमा चाहिँ मोटो भ्लग स्टार्ट गर्छौँ भनेर, र बाइकको कन्डिसन एकदम बेटर, एकदम अच्छा खासा छ होइन। अब यो बाइक चाहिँ तपाईँले अस्ति नै मैले भनिसकेँ, 15 वर्ष पुरानो बाइक हो। अब यसैले हामीलाई बर्दियामा मोटो भ्लग गर्नको लागि सपोर्ट गर्छ। देख्न सक्नुहुन्छ यो हाम्रो, यो मेरो बुवाको बाइक हो। हेलमेट चाहिँ हामीले टँगाइरहेको छौँ कि, कसो सुन्दर भाइ ठिक छ? एकदम करेक्ट। ल जाउँ होइन त, जाउँ। अहिले कति बजी भाइ? अहिले 12 12:30 बजी छ। 12:30 बजेको छ, देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ होइन। गाइस 15 वर्ष पुरानो भए पनि यो बाइक अझै पनि यति स्मुथ छ, कुरै छोडौँ यसको स्मुथको बारेमा। एकदमै कम्फर्टेबल छ बाइक। सो किप सपोर्टिङ प्रवेश ब्लग्स, थ्याङ्क यू। यो ताल चाहिँ पानी अलिकति थोरै रहेछ होइन। होइन सुन्दर भाइ, मैले त पानी चाहिँ धेरै छ होला सोचिरहेको थिएँ कि। पानी चाहिँ अलि धेरै थियो, अहिले चाहिँ अलि सुकेको छ, त्यही पनि केही छैन। अहिले बर्खा पनि भर्खर भर्खर स्टार्ट हुँदैछ, पानी त अझै आउन बाँकी नै छ। पछि त यो त अब सबै वरिपरि नै पुरै टालिएको हुन्छ, यानि कि समुद्र जस्तै हुन्छ। अलि कच्चा कस्तो हुन्छ, अलि सानै छ त, तर रुख बिरुवाहरू चाहिँ एकदम के कस्तो खालको भने चाहिँ आफूलाई अचम्म लाग्ने खालको छन्, हामीले आफै देखाउन गइरहेका छौँ। यो रुखहरू चाहिँ कस्तो भनेपछि हेर्नुहोस्, एउटै रुखको दुईवटा जरा मिलेर चाहिँ यो दुईवटा रुख जस्तो देखेछ। तर हजुरहरूले कुन कुन, यो दुईवटा दुईवटा भन्नाले एउटै रुख हो, यो एउटै रुख हो। यो चाहिँ के कस्तो हेर्दाखेरि मान्छेले सोच्छन् दुईवटा जस्तो, तर पनि एउटै हो। यो चाहिँ एकै ठाउँमा झुन्डिरहेका छन्। ल यही हो नि त यार, भित्र त कस्तो खतरा छ त यार। सुरुङ ल हेर्नुहोस्, अब यहाँ सुरुङ हामीहरूको यो रुख एउटा छ। यो रुखमा चाहिँ सुरुङ भन्दा कुनै कम छैन, एकदम लामो छ यो, कमसेकम 30-35 मिटर जति लामो छ। हेर्नु होला हजुरहरूले। हो यार खत्रै रहेछ यो रुख चाहिँ, बवाल लाग्यो। अलिकति यसो हेर्दाखेरि चाहिँ मान्छेहरू चढ्ने भर्याङ सिँढी हुन्छ त्यस्तै टाइपको देखिन्छ, तर भित्रबाट चाहिँ एकदम सुरुङै छ यो। झट्टै हेर्दाखेरि अलग अलग रुख जस्तो मानिन्छ होइन, तर यो सबै एउटै रुख रहेछ, सबै यो लहराबाट यसरी कसरी बनेको भाइ भनिदेऊ त? यो चाहिँ धेरै पुरानो रुख हो,
यहाँ चाहिँ मान्छेहरूले प्रायः जसो घाँस दाउरा पहिला गर्थेनन्, यही कारणले चाहिँ यो रुख बिरुवाहरू नकाट्ने भएको हुनाले चाहिँ यसको माथिबाट आउने त्यो हाँगाको लरा हुन्छ यो चाहिँ जमिनमा परेर चाहिँ जमिनमा गाडेर चाहिँ यो अलग अलग भएको हेर्नुहोस् दृश्य देखिरहनु भएको छ। यो एउटा कस्तो अलग होइन, यो पनि अलग जस्तो मानिन्छ नि हेर्दाखेरि झट्ट, तर यो सबै यस्तो यहाँ माथिबाट लरा झरेर अनि मान्छेले यो लरालाई नकाटेको हुनाले यो यत्तिकै फैलिँदै फैलिँदै चाहिँ यसरी देखिने रहेछ। ल त्यो पनि एउटा आश्चर्यजनक कुरा भयो। के भन्ने हाम्रो जोस, हाम्रो युट्युब फ्यामिली 4000 भइसकेको छ, अब 5000 पुर्याइदिनु पर्ने भयो हजुरहरूले, होइन सुन्दर भाइ? हो हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गर्दै गर्नु होला। यसमा चाहिँ हामीले रमाइलो रमाइलो भिडियोहरू तथा हजुरहरूलाई हाँसो खालको, हाँसो बेङ्गे खालको पनि ल्याउनेछौँ। यो भिडियोलाई चाहिँ, यो भ्लगलाई चाहिँ लाइक कमेन्ट र अर्को सब्सक्राइब, हजुर सब्सक्राइब चाहिँ गरिदिनु होला है। हो सब्सक्राइब गरिदिनु होला। अस्तिको भ्लगमा सुन्दर भाइले सब्सक्राइबलाई चाहिँ अलि राम्रो खालको प्रोनाउन्सिएसन गरेको थियो, योपालि चाहिँ अहिले ठिक ठिकै खालको गरेको छन् होइन। म फेरि इङ्ग्लिसको मास्टर हो, अब के गर्ने, इङ्ग्लिस अलि भाइको अलि राम्रो छ, त्यही हो। सपोर्ट गरिदिनु होला सबैलाई, अब सपोर्ट गरिदिनु भएकोहरूलाई चाहिँ एकदमै थ्याङ्क यू। अब के छ, अब सुन्दर भाइलाई गीत गाउने हो त तिमीले? गीत चाहिँ अहिले नगाऊ, नेक्स्ट भिडियोमा, मतलब अर्को भिडियोमा गाइदेऊ नि एउटा एउटा थारू गाइदेऊ, अस्ति गाइदेऊ नि ल एउटा भिडियो गाइन्छु थारू गाना। यो सब यो हजुरहरूको लागि सुन्दर भाइले एउटा गीत गाउने अरे, थारू गीत गाउँछ गाउँछ होइन। ल एउटा लास्ट ल भाइ, त यता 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 ल हल्का मात्रै होइन, मैले खुट्टा यस्तो गरेपछि बन्द गरिदिनु होला, मैले खुट्टा यस्तो गरेपछि बन्द गरिदिनु होला। बाई बाई टाटा गुड बाई गया। नुक नुक हेर्न झैली हा देख्नु बरा सुगर, लैजिबु उरा के टुहिन अपन घर, टुहिन अपन घर झैली लैजिबु उरा के। पहाडी हुई टोका हुई मै अबन्टु चौधरी, लेहंगा चोला लगा के देखाइटु बरा सुन्दरी, ओइ लेहंगा चोला लगा के देखाइटु बरा सुन्दरी। नुक नुक हेर्न झैली हा यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकै खेती गरिएको छ, मकै नै मकै छ चारैतिर, यसो देखाइदिउँ भनेर यसरी रोकेर हामीले खिचिरहेछौँ एकछिन, होइन त सुन्दर भाइ? हजुर हजुरको लागि भनेर एउटा भ्लगको लागि हो, खुसी लाग्यो, यसैमा हामीलाई पनि रमाइलो भयो, हजुरलाई हजुरहरूलाई पनि एकदम रमाइलो हुनेछ। हामी चाहिँ यस्तो बिच बाटोमा हामी रोकिरहेछौँ, बाइक रोकेर खिचिरहेछौँ होइन। सो किप लभिङ गाइज, यसरी नै माया गर्दै राख्नु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, एकदम चर्को घाम छ, अब बाँकी उतै गएर खिचौँला। न्युटनमै छ कि गियरमा? न्युटनमा होला, गियरमा होला यार, हो त्यहाँ एक हान न्युटनमा ल्याउन, अगाडिको नि एक बिस्तारै बिस्तारै, एक गियर अगाडिको अरू सब पछाडि के, रोक्ने बेला चाहिँ अनि माथि गराउने, हँ रोक्ने बेलामा के त्यो रोक्ने बेलामा ब्रेक हान्ने, ब्रेक यो ब्रेक हान्ने नि भयो तलको, माथिको हान्ने नि भयो, एक गियर हान्दै अगाडिको, बिस्तारै गर न बिस्तारै, ल बिस्तारै छोड क्लच छोड, स्ट्यान्ड लाउ नि स्ट्यान्ड लाउ स्ट्यान्ड लाउ, ल घुमाऊ घुमाऊ। सुन्दर भाइले यार बाइक, ल ल भयो घुमाऊ घुमाऊ घुमाऊ, लोटाइदेऊ ल यार बिस्तारै बिस्। सुन्दर भाइले जेस खै कति वर्षपछि बाइक चलाउँदैछन्, चलाउनु जान्दैन भनिरहन्, ला बाबा बाबु हान ब्रेक हान है यहाँ आएपछि, ल बाबा हान ब्रेक हान ब्रेक हान, ल सक्दो रहेछ त्यहाँनिर यहाँ चलाउनु जान्दो रहेछ त, चलाउनु त किन नआउने हो र चलाउनु थाल्छ, बिर्सेदेऊ हल्का हल्का कन्फ्युज के, अब नचलाएको धेरै भयो। कस्तो छ यो बाइक हल्का, धेरै पुरानो बाइक हो नि त बाइक चाहिँ, यो एकदम धेरै पुरानो, यो त मलाई आफैलाई पनि थाहा छ, भयो 14-15 वर्षको जे होस् तर अहिलेसम्म चलिरहेको छ, यसैमा खुसी लाग्छ। ल यो यहाँबाट चाहिँ तपाईँ उता जानुभयो भने चाहिँ उता 10 नम्बर 17 नम्बर हुँदै उतातिर जान्छ होइन, बेलुवा राजापुर जान्छ, यता भनेको चाहिँ त हाम्रो चाहिँ यता पुरानो 3 नम्बर हुँदै प्रगति बजार हुँदै गुलेरे जाने बाटो हो, र एज यु क्यान सी यहाँ चाहिँ खेतीपातीको लागि त्यो धान रोपाइको लागि खेत तयार हुँदैछ होइन, मौसम चाहिँ एकदमै बवाल छ अहिले त, अघि न त एकदमै चर्को घाम थियो कि, कसो सुन्दर भाइ हजुर कस्तो आज रमाइलो भयो, कस्तो भयो त्यहाँ हल्का गर्मी भयो यार, रमाइलो त एकदम असाध्यै राम्रो भयो, अलिकति कस्तो भने चाहिँ गर्मी धेरै भयो होइन, अब
केही छैन, गर्मी भए पनि तर गर्मी भयो नि हामीले भ्लगहरू बनाइरहेको छौँ। ल अब इन्डिङ गरिदिउँ भिडियो, तिमीले इन्डिङ गरिदेऊ आज। ल के भन्दाखेरि अब ल साथी यस्तो भन्छु नि त, ल साथी आजलाई चाहिँ यति नै होइन, अर्कोचोटि फेरि अर्कोचोटि भनिसकेको किन। ल साथीहरू आजको भिडियो चाहिँ यति नै हो, आज चाहिँ मैले आफैले इन्डिङ गर्दैछु, तर यो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ हजुरहरूले गर्नुपर्छ गर्नुहुन्छ भनेर चाहिँ यो मैले आशा राखेको छु। आजलाई चाहिँ यति नै है। न्युट्रलमा छ गेर हामी बेटे, बेटे माज कर दी, माज कर दी वाह बेटे वाह, अरे वाह शेर हुआ तम तो, अरे तम तो बड़े हैवी ड्राइवर भाई।